नमस्ते सबैलाई, म बिजी इलेक्ट्रिसियन। म आज तपाईहरुलाई डीबी ड्रेसिङ कसरी गर्ने, डीबी ड्रेसिङ गर्नुभन्दा पहिला के कस्ता कुरामा ध्यान दिनुपर्छ र डीबी ड्रेसिङमा कस्ता किसिमका वायरका गेज, आरसीबी, आरसीबीओ, ईएलसीबी र टीपी आइसोलेटरहरू लगाएको हुन्छ र कुन कुन ठाउँमा कसरी गइन्छ र यस्तै गरी यो डीबी ड्रेसिङ शेड्युल कसरी तयार पारिन्छ यथावत कुराहरू तपाईलाई जानकारी गराउने छु। अब हामी जाँदैछौँ डीबी भनेको के हो? डीबी भनेको डिस्ट्रिब्युसन बोर्ड। यो डिस्ट्रिब्युसन बोर्ड हो र यो फिड फ्रम सब मेन डिस्ट्रिब्युसन बोर्ड यति रुमबाट आएको छ र यो डीबीमा 100 एम्पियर 14 वे टीपीएन भनेको 3 फेज प्लस न्यूट्रल सप्लाई आएको छ भन्ने देखाउँछ। अब हामी यसलाई खोलेर म तपाईलाई भित्र पनि देखाउँछु डीबी ड्रेसिङ कसरी गर्ने, डीबी ड्रेसिङ कस्ता किसिमको वायरहरू युज गरेको हुन्छ र कस्ता किसिमको डीबी ड्रेसिङको शेड्युलहरू के छ, कहाँबाट यथावत म खोलेर तपाईलाई देखाउँदैछु। डीबी भनेको यो हो। डीबी ड्रेसिङ भनेको डीबीलाई चाहिँ एकदम राम्ररी हेर्दाखेरि राम्रो देखिने गरी यस्तो सिस्टमेटिक वाइज र थ्योरिकली सिस्टमेटिक वाइज र फर्मुला वाइज मिलाएर राख्ने किसिमलाई हामी डीबी ड्रेसिङ भन्छौँ। र डीबी ड्रेसिङ गर्नुभन्दा पहिला हामीले 2-4 कुरामा अवश्य ध्यान दिनुपर्छ। फर्स्ट कुरा त के हो भने यो डीबी ड्रेसिङ भइसकेको छ, सबैभन्दा पहिला यो प्यानललाई एकदम कपडा अथवा WD-40 थिनरले सफाइ गर्नुपर्छ। दोस्रो कुरामा कुन रुमबाट आएको वायरहरू छ त्यस रुम अनुसार यो फेडुल, यसलाई हामी फेडुल भन्छौँ। फेडुल हेर्नुस्, यस्तो फेडुल लगाउनु पर्छ जसले गर्दा त्यो कुन वायर कहाँबाट आएको र पछि मेन्टेन गर्न सजिलो हुन्छ। तेस्रो कुरा, यदि हर सर्किट RYB रेड येल्लो ब्लू र RYB रेड येल्लो ब्लू हुने गर्छ, यो अब अमेरिकन स्ट्यान्डर्ड अनुसार, र न्युट्रल चाहिँ कालो हुने गर्छ। त्यही अनुसार हरेक रुमको फरक सर्किट हुने गर्छ र मेन सर्किट। त्यही भएर यदि बाई मिस्टेकले आर सर्किट हुने ठाउँमा वाई आएको खण्डमा त्यसलाई आर बनाउनु छ भने वाईको स्लिप, वाईको लगभग 1.5 फिट जति वाई माथि आर स्लिप। अब हामीलाई रेड फेज सर्किट वायर पुलिङ गर्न जग्गामा मिस्टेकले वाई फेज आयो भने अब रेड फेज बनाउनलाई वाई कलरको स्लिप काटेर यसमा 1.5 फिट लगाउने र हट गनले तताएर यसलाई वाई येल्लो फेज बनाउनु पर्दछ। यदि वायरहरू धेरै लामा छन्, अब धेरै छ भने चाहिँ त्यसलाई वायर पुलिङ गर्नुपर्छ, अथवा रेड फेज छ भने रेड फेजै हुनु पर्यो, येल्लो फेज छ भने येल्लो फेजै हुनु पर्यो र यो कुरामा एकदम ध्यान दिनुपर्छ। त्यसपछि भने कुरो यो भनेको हामीले जस्तो छ यो कम्पनीबाट आएको जस्तो छ, एउटा 2टा नट बोल्ट 2टा 3टा लगाएपछि यसमा फिट गर्न सकिन्छ, कुनै टेन्सन छैन। अब यस कुराको हामी डीबी ड्रेसिङ तर्फ जान्छौँ। यो त भयो डीबी ड्रेसिङ भन्दा पहिलाको कुरो। अब डीबी ड्रेसिङ गर्दाखेरि सबैभन्दा पहिला यो चाहिँ इन्कमिङ सप्लाई हो, RYB र न्युट्रल। यसमा 100 एम्पियरको आइसोलेटेड टीपीएन लगाएको छ। यो 3 फेज RYB र न्युट्रल, टीपीएन भने 3 फेज फुल न्युट्रल 100 एम्पियर लगाएको छ र बाँकीहरू यो एसपी सिंगल फेज, एसपी भनेको सिंगल पोल लगाएको छ। यो चाहिँ RCBO, यसलाई RCBO भन्छौँ। RCBO भनेको रेसिडुअल करेन्ट सर्किट ब्रेकर हो, विथ ओभरलोड पनि भन्छौँ। यसमा चाहिँ यो फेज प्लस अर्थ न्युट्रल पनि हुने गर्छ, त्यही भएर यो टिप हुने गर्छ, यसरी टिप हुने गर्छ। यो चाहिँ ओभरलोडिङ सिस्टम हो र यसमा पनि छ। अब आयो डीबी ड्रेसिङ गर्नुभन्दा पहिला सबैभन्दा पहिला अब यसरी RYB यसरी मिलाएर राख्नुपर्छ। यो चाहिँ फेडुल हो र आरको भिन्नै, अब यो छ एसपी छ, वाईको भिन्नै एसपी, बीको भिन्नै एसपी छ र त्यो फेरि यसमा के हुन्छ R1 Y1 B1 यता आयो भने यता चाहिँ R2 Y2 B2 आउनुपर्छ। फेरि यहाँ R3
R3 Y3 B3 आउनु पर्यो भने यता R4 B4 Y4 यसरी आउनुपर्छ। यसरी सेड्युल यो चाहिँ किन गर्नु सेड्युल बराबर लोड गर्नको लागि सबै सर्किटमा बराबर लोड होस् भन्ने उद्देश्य यस्तो गरे हो। यो चाहिँ सबै यो सेड्युल हेरेर हामीले काम गर्ने हो। कुनै हामीलाई आइडिया लाउनु परेन। यो सेड्युल दिएको छ। यो सेड्युलमा यो वायर गेज साइजहरू दिएको छ। नर्मली अब बाहिरको कुरो गर्दाखेरि लाइटको लागि यहाँको वायर गेज 2.5 हो लाइटको लागि र पावर सर्किटको लागि 4 mm स्क्वायर लाग्छ र यो जति पनि आरसिबी दिएको छ आरसिबी स्पेसली पावर सर्किट 13 एम्पियरको पावर सर्किटको लागि आरसिबी दिएको हुन्छ र यसमा न्युट्रल प्लस फेज दुईटै दिएको हुन्छ ताकि ओभरलोड हुँदाखेरि यो टिप गरोस् र कुनै पनि कनेक्टेड डिभाइसहरू होम एप्लायन्सहरू ड्यामेज नहोस् भन्ने उद्देश्यले आरसिबी लगाएको छ। आरसिबी भनेको रेसिडुअल करेन्ट सर्किट ब्रेकर विथ ओभरलोड हो। ओभरलोड भन्ने बित्तिकै यो टिप गर्छ तर यो लाइटहरू पनि टिप गर्छ तर लाइटहरू चाहिँ ओभरलोड हुनुभन्दा पहिला। अब यो जम्मै यो 4 mm स्क्वायरको तारहरू हो। यसको क्यापेसिटी भनेको तपाईँ 32 एम्पियरसम्म 32 एम्पियरसम्म यसको क्यापेसिटी हो। 4 mm स्क्वायरको यो पावर सर्किटको र 13 एम्पियरको यसको लगाएको छ फ्युज र यो लाइटको 2.5 mm स्क्वायरको यसको चाहिँ 16 एम्पियर 15, 16, 20 एम्पियरसम्म यसले लोड लाने गर्छ। यो आरसी भइहाल्यो। यो एउटै सेक्टरको छ। यो न्युट्रल भइहाल्यो। अब यहाँ हेर्नुहोस् R1 को यहाँ न्युट्रल पनि R1 नै हुनुपर्छ। Y1 को न्युट्रल Y1 नै हुनुपर्छ। तर यो चाहिँ सिंगल पोजको न्युट्रल हो। यदि तपाईलाई आरसिबी छ भने न्युट्रल आरसिबी यसै गरी न्युट्रल पनि यससँगै राख्नुहोस्। आरसिबीमा यो न्युट्रल भयो यहाँ यो न्युट्रल यो लोड यसरी R5 न्युट्रल छ भने R5 फेज छ भने R5 न्युट्रल पनि हुनु पर्यो। यदि अब Y5 न्युट्रल छ भने Y5 फेज छ भने Y5 न्युट्रल पनि हुनु पर्यो। यसरी यो चाहिँ आरसिबी हो। आरसिबीले के काम गर्छ भने आरसिबीले जति इलेक्ट्रोनहरू फेज मार्फत भित्र पसेर त्यति नै न्युट्रलबाट बाहिर निस्किनुपर्छ। अथवा आरसिबी भनेको रिसिभर करेन्ट सर्किट ब्रेकर हो। यसले यदि कुनै करेन्टहरू लिकेज भयो भने तुरुन्तै यो ट्रिपिङ गर्ने गर्छ। अथवा यसले चाहिँ जति इलेक्ट्रोनहरू न्युट्रलबाट भित्र गएको छ र कनेक्टेड डिभाइस हुँदै रिटर्न ब्याक फेजबाट त्यति नै इलेक्ट्रोनहरू रिटर्न ब्याक हुनुपर्छ। यदि मिसिङ भयो भने यदि करेन्ट मिसिङ भयो भने यसले ट्रिपिङ गर्ने काम गर्छ। यो एकदम राम्रो आरसिबी भनेको इम्ब्यालेन्स करेन्ट हुने बित्तिकै यो ट्रिपिङ गर्छ। हेर्नुहोस् इम्ब्यालेन्स यसरी ट्रिपिङ गर्ने गर्छ र यो अर्थिङ भइहाल्यो। अर्थिङ हेर्नु अर्थिङ भनेको येल्लो एन्ड ग्रिन हो। येल्लो एन्ड ग्रिन अर्थिङ छ। यसमा पनि जस्तो अब R1 यो R1 फेज R1 न्युट्रल र R1 अर्थिङ यो तीनों हुनुपर्छ एकै जातिमा एकदम सिडो मिलाएको छ। त्यसै गरी यो साइजलाई न्युट्रल यो साइज हो भने यो साइजको लागि अर्थिङ यो साइज हो। त्यसै गरी यो केसको लागि न्युट्रल यता छ भने यो साइजको लागि अर्थिङ यहाँ छ। मैले भनिहालेँ। अब यसरी रिभिडेसन गरिन्छ। कुनै पनि अप्ठ्यारो छैन। हात नबस्नु चाहिँ कति त्यति राम्रो हुँदैन। हात बसेपछि यस्तो गरी एकदम मिलाएर YB R1 R2 R3 R4 यसरी जाने हो। यसरी यता यसरी जाने गरिन्छ। यति भन्दै रिभिडेसन तपाईँलाई कस्तो लाग्यो के लाग्यो यो सेड्युल सम्बन्धी यो सेड्युल हेरेर रिभिडेसन गर्ने हो। यसमा केही छैन। वायर साइज दिएको वायरको साइज दिएको छ। यहाँनिर नम्बर अफ एलिमेन्ट्स कति काम गर्छ यो भनेर दिएको छ। यहाँ नाम कुन ठाउँमा कतै केबल गएको छ भने चाहिँ यहाँ रुम नम्बर कुन सेक्सन दिएको छ। यसमा आरसिबी हो रेटिङ भने कति एम्पियरसम्म कति तान्छ। यो RYB कसरी छ र यो सर्किट नम्बर दिएको छ। R सर्किट Y सर्किट B सर्किट यो केबल साइज चाहिँ इनकमिङ कतिसम्म 100 एम्पियरको टिभी